नमस्कार। नमस्कार हजुर। हजुर 18 गते नेपाल बार एसोसिएसनले जुन किसिमको विज्ञप्ति निकाल्यो त्यो विज्ञप्ति आम नागरिकको स्वतन्त्रतापूर्वक अभिव्यक्ति दिन पाउने अधिकारलाई कुण्ठित गर्ने नियतका साथ आयो। बार जस्तो निर्वाचित कानुन व्यवसायीहरूको संस्थाले त्यो विज्ञप्ति निकाल्नु ठिक होइन भनेर अर्को विज्ञप्ति लिएर बार एसोसिएसनमा आउनु भएको छ। हजुर हैन, खासमा आज हामी दुईटा विज्ञप्तिको विषयमा कुरा गर्छौँ। एउटा बारले निकालेको विज्ञप्ति र बारलाई हजुरले हस्तान्तरण गर्नुभएको विज्ञप्तिको सन्दर्भमा। हजुर, बारले निकालेको विज्ञप्ति चाहिँ स्पष्ट पारिदिनुहोस् न, त्यसले कहाँनिर जनताको अधिकार कुण्ठित गर्ने आशय मनसाय प्रकट गर्यो? बारले निकालेको विज्ञप्ति, सबभन्दा पहिला त म बारको विज्ञप्ति पढेरै सुनाउँ, किनकि मैले आफ्नो कुरा राख्नुभन्दा बारको विज्ञप्ति नै पढेर सुनाउनु राम्रो हुन्छ। हजुर, म सबै सुनाउन सक्दिनँ। यसका मुख्य कुराहरू जहाँ आपत्तिजनक छ, मैले जहाँ आपत्तिजनक भनेर मेरो आफ्नो धारणा राखेँ र विज्ञप्ति दिएँ। साउन 18 गते 77 साउन 18 गते बारले निकालेको विज्ञप्तिमा के भन्छ भने, अदालत लगायत मातहत अदालत समेतका आदेश फैसलालाई लिएर आम सञ्चार माध्यम तथा जनस्तरबाट भएका टिक्का टिप्पणी र गुनासाहरूका विषयमा नेपाल बार एसोसिएसनको गम्भीर ध्यानाकर्षण भएको छ। अदालतका आदेश फैसलाहरूमा बौद्धिक बहस छलफल हुन सक्छ, तर समग्र न्यायपालिका र न्याय प्रणाली नै प्रति नै आस्था अनास्था फैलाउने किसिमका टिक्का टिप्पणी र प्रदर्शन गर्ने कार्यलाई उचित मान्न सकिँदैन। पहिलो बारले के भन्यो भने, खास गरिकन रञ्जन कोइरालाको मुद्दा र अर्को सवारी जान मुद्दा, मल्लजीको मुद्दाको विषयलाई लिएर जसरी समाजमा क्रिया प्रतिक्रिया आए, विभिन्न व्यक्तिहरूले सञ्चार माध्यममा बोले, सञ्चार माध्यमले लेखे र यतिसम्म कि नागरिकहरू प्रदर्शन समेतमा आए, मण्डलामा प्रदर्शन समेतमा आए। त्यो विषयलाई बारले के ठान्यो भन्दाखेरि अदालतप्रति अनास्था फैलाउने र अदालतको मान मर्दन गर्ने या अदालतको जनआस्थामा नकारात्मक प्रभाव पार्ने भएकोले यस्ता किसिमका प्रदर्शन गर्ने कामलाई रोक्नुहोस् र यस्ता कुराहरूलाई मिडियामा पनि नलानुहोस् र व्यक्तिगत रूपमा पनि चर्चा परिचर्चा नगर्नुहोस् र प्रदर्शनको विषय नबनाउनुहोस् भनेर बारले भन्यो। हजुर, त्यसमा मेरो सबभन्दा ठुलो आपत्ति के रह्यो भने, बारको इतिहासलाई हेर्ने र बारको संस्थागत भूमिकालाई हेर्ने भने बारले नागरिकहरूको मौलिक अधिकार र स्वतन्त्रताको रक्षा गर्दछ, सञ्चार माध्यमको स्वतन्त्रताको रक्षा गर्दछ। जब वैयक्तिक अधिकार, स्वतन्त्रता, खास गरिकन सञ्चारको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई राज्यले या राज्यको कुनै पनि अङ्गले, राज्यको अङ्गभित्र अदालत पनि पर्दछ, कुनै पनि अङ्गले कुण्ठित पार्ने काम गर्दछ भने त्यस्तो विषयमा बार चाहिँ त्यो स्वतन्त्रता र अधिकारको रक्षकको रूपमा काम गर्ने बारको इतिहास हो। तर अहिले आएर बार अनायासै रूपमा नागरिकहरूले यी अदालतका केही फैसलाहरूलाई लिएर जनाएको आपत्तिप्रति त्यस्तो काम नगर्नुहोस् र सडकमा प्रदर्शन नगर्नुहोस् भनेर जुन विज्ञप्ति निकाल्यो, यो चाहिँ व्यक्तिको, नागरिकहरूको मौलिक मानव अधिकारप्रति नै चुनौती दिने काम बारले गरेर त्यसमा मैले आपत्ति जनाएँ एउटा। दोस्रो, सँगसँगै बारले के भन्यो भने, अदालत सधैँ जनआस्थामा टिकेको हुन्छ, नागरिकको अदालतप्रतिको आस्था टुट्न गएमा मौलिक हकको प्रचलन दुरूह हुने त छँदैछ, साथै लोकतान्त्रिक शासन व्यवस्थाप्रति नै अनास्था फैलिने र अन्ततः कानुनविहीनता र मत्स्य न्यायको सृजना हुन्छ। के सडकमा भएको प्रदर्शनले मत्स्य न्यायको सृजना गर्न खोजेको हो र? यस किसिमको आरोप बारले लगाए, जुन आरोपप्रति मेरो पूर्ण रूपमा विमति रहेको छ। त्यसैले अरू थुप्रै कुराहरू छन् बारमा। र अर्को एउटा बारले महत्त्वपूर्ण कुरा के उठाएको छ भन्दाखेरि, अदालतले गरेका आदेश फैसलाहरू चाहिँ विकृति र विसङ्गति जन्य पाइएमा बारले कार्यार्थ लेखी पठाउने भनेर भनेको छ। पहिलो कुरो, कस्ता फैसलालाई विसङ्गति र विकृति जन्य भन्ने त्यो कुरा परिभाषित गरेको छैन र बारको यो भाषा हेर्दाखेरि भन्ने पाइएमा, कुनै भएको भन्ने पाइएमा, अर्थात् अहिलेसम्म यस्ता कुनै विकृतिजन्य विसङ्गतिजन्य फैसला नै भएका छैनन्। र रञ्जन कोइरालाको विषय र अर्को मल्लको विषयलाई लिएर जुन विवादहरू उठे ती चाहिँ विकृति र विसङ्गतिजन्य होइनन्, किनभने त्यस्ता विषय प्रदर्शन नगर्नुहोस् भनेर बारले जसरी भन्यो, यसले के देखाउँछ भने नागरिकहरूको पब्लिक सेन्टिमेन्ट एकातिर छ र बारको सेन्टिमेन्ट अर्कोतिर गयो। बार चाहिँ नागरिकका स्वतन्त्रता, मौलिक मानवाधिकार, फ्रिडमको रक्षा गर्नुपर्नेमा नागरिकहरूको स्वतन्त्रताको अगेन्स्टमा बार उभियो। त्यसैले मैले उहाँहरूलाई आपत्ति जनाएँ र मैले आपत्ति जनाएर विभिन्न कुरा, लामो छ मेरो विज्ञप्ति, तर त्यसमा मैले केही कुराहरू उठाएको छु, के सुधार गर्नुपर्छ भनेर उठाएको छु। त्यसमध्ये मैले उठाएको एउटा कुरा न्यायिक स्वाधीनताको विषयमा अलिकति पढेर सुनाउँछु। मैले के उठाएँ?
सञ्चार माध्यम र सर्वसाधारणका गतिविधिका कारणले अदालतप्रतिको जनआस्था कमजोर भएको र त्यसबाट मत्स्य न्यायको अवस्था उत्पन्न हुने जुन निष्कर्ष बारले निकालेर विज्ञप्ति जारी गरेको छ त्यो समर्थन योग्य छैन। अपितु बार दिग्भ्रमित बन्न पुगेको छ। समाजलाई दोष लगाउने होइन कि समाज किन यस अवस्थामा पुग्यो र हाम्रो भूमिका के रह्यो भन्ने बारेमा यथार्थ पत्ता लगाउन आफूभित्रबाट परीक्षण सुरु गरौँ। आफू निष्पक्ष र निष्कलङ्कित रहेको साबित गरौँ। न्यायपालिका राज्यका कुनै पनि अङ्ग निकाय वा शक्ति केन्द्रबाट र व्यक्तिगत तौरबाट समेत कसैबाट पनि प्रभावित परिचालित र निर्देशित हुनु हुँदैन भन्ने कुरा जबसम्म केवल सैद्धान्तिक विषय मात्रै बन्दछ तबसम्म न्याय मर्ने अवस्थाको अन्त्य हुँदैन र न्यायपालिकाको स्वाधीनता पनि कमजोर बन्दछ, जसका लागि सबैभन्दा बेसी जिम्मेवारी न्यायाधीश, न्यायालयका कर्मचारी र कानुन व्यवसायले लिनुपर्दछ। के हामी यसका लागि खरो उत्रिन तयार छौँ भन्ने मैले प्रश्न गरेँ र मैले के सुझाव दिएँ भने यो लामो म सबै पाठ पढेर सुनाउन चाहन्न, तर सुझाव चाहिँ म महत्त्वपूर्ण भएकाले म सुनाउन चाहन्छु। पहिलो मेरो सुझाव, अब यदि हामीले न्याय मर्न नदिने हो, साँच्चै नै समाजले न्यायको अनुभूति गर्ने हो र न्यायपालिकाप्रति जनआस्था अक्षुण्ण राख्ने हो भने सबभन्दा पहिला न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्नु पर्दछ। त्यसैले सम्पत्ति छानबिन गर्ने एउटा नागरिक आयोग चाहिन्छ भनेर मैले माग गरेको छु। र यसमा मैले के भने न्यायपालिकामा भ्रष्टाचार व्याप्त छ, न्याय महँगो छ, न्यायपालिकाको सुशासन कमजोर छ भन्ने नकारात्मक जनधारणा व्याप्त रहेको अवस्थामा न्यायाधीशहरूको व्यक्तित्वको निष्पक्ष रूपमा विश्लेषण गर्नुपर्दछ। त्यसैले 2062-63 साल पश्चात बनेका प्रधान न्यायाधीश र यसै अदालतमा न्यायाधीशहरूको सम्पत्तिको छानबिन र अदालतका न्यायाधीशहरूको मैले किन 62-63 राखेँ भने 62-63 भन्दा अगाडि यस्ता घटनाहरू छिटपुट रूपमा मात्रै देखिएका थिए, धेरै ठुलो समस्याको रूपमा यो आएको थिएन। तर 62-63 पछाडि यो ठुलो समस्याको रूपमा आएको छ। त्यसैले मैले 62-63 भनेको 62-63 नै गर्नुपर्छ भन्ने छैन, सुरुदेखि गरे पनि हुन्छ, तर 62-63 चाहिँ अनिवार्य छ। त्यसले 62-63 साल पश्चात बनेका सबै प्रधान न्यायाधीश र अदालतका सबै न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्न एक शक्तिशाली आयोग निर्माण गरौँ। सो आयोग बारले प्रधान न्यायाधीशसँग छलफल गरी सर्वोच्च अदालतको फुलकोर्टबाट निर्णय गरी स्थापना गर्न सकिन्छ वा स्वयं बारले सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको रिट PIL लगेर त्यसमा न्यायपालयबाट निर्णय गरेर पनि स्थापित गर्न सकिन्छ। यसरी या त बारले एउटा PIL लिएर जानु पर्यो र न्यायाधीशको सम्पत्ति छानबिन गर्ने नागरिक आयोग गठन गरेर लाउनु पर्यो, होइन भने बारले प्रधान न्यायाधीशसँग छलफल गरेर सबै न्यायाधीशहरूको मिटिङलाई फुलकोर्ट भनिन्छ, फुलकोर्टबाट निर्णय गरेर गर्नु पर्यो। यदि हामी यस्तो किसिमको कदम लिन सक्दैनौँ भने समाजमा न्याय बेचियो भन्ने जुन एउटा गुनासो छ त्यो गुनासो कहिले पनि सम्बोधन हुँदैन, किनकि न्याय बेचेपछि त न्यायाधीशले सम्पत्ति कमाएको हुनु पर्यो। गुनासो अझ धेरैले गर्न थाल्छ। यदि न्यायाधीशहरूले सम्पत्ति कमाएका छैनन्, कि न्यायाधीशको तलब त 50-60 हजार 70-1 लाख नहुन्छ, त्यसले त बाँच्ने मात्रै काम हुन्छ। कसरी आज न्यायाधीशहरूको यति ठुलो सम्पत्ति देखिएको छ समाजमा, कसरी उनीहरू आज एउटा आलिसान जिन्दगी बिताउन सफल भएका छन्। त्यसैले न्यायाधीशहरूको सम्पत्तिको छानबिन नगरिन्जेलसम्म न्याय मर्ने काम रोक्न सकिँदैन। त्यसैले आजको पहिलो आवश्यकता नै एउटा घटनामा मात्रै, एउटा केसमा मात्रै न्याय मरेको अवस्था होइन, यहाँ थुप्रै यस्ता घटनाहरू छन् या हुन सक्छन्, त्यसको छानबिन गर्नु पर्यो। त्यसको पहिलो कडी चाहिँ न्यायाधीशको सम्पत्ति छानबिन गर्नु पर्यो भन्ने एउटा। दोस्रो, एउटा मात्रै घटनामा न्याय मरेको नहुन सक्छ। त्यसैले 62-63 पछाडिका महत्त्वपूर्ण धेरै मुद्दाहरूमा नागरिकहरूबाट कम्प्लेन लिउँ, मानिसलाई थाहा छ कि आफ्नो न्याय कहाँ मर्यो भन्ने कुरो अदालतमा मुद्दा गर्न आउने मान्छेलाई थाहा हुन्छ, लयरहरूलाई थाहा हुन्छ, उनीहरूको एउटा कम्प्लेन लिउँ र त्यसका आधारमा यी आदेश र फैसलाहरूको अध्ययन गर्ने एउटा निष्पक्ष निकाय बनाऊ र त्यसले ती फैसलाहरू र आदेशहरूको अध्ययन गरिसके पछाडि न्याय कहाँ मर्यो भन्ने कुरो थाहा हुन्छ र त्यसका आधारमा ती न्यायाधीशहरूमाथि कारबाही गर्नुपर्छ भन्ने दोस्रो मेरो रेकमेन्डेसन छ, सुझाव छ। तेस्रो सुझाव चाहिँ बारकै बारेमा छ। बार राजनीतिमा चुर्लुम्म डुब्ने, बार स्वयं एउटा दलको राजनीतिमा बारका पदाधिकारीहरू फस्ने र चुनाव पनि दलीय आधारमा चुनावी प्रतिस्पर्धामा जाने, सांसदको जस्तै चुनावी खर्च हुने, यो किन यस्तो गरिन्छ? के आकर्षण छ त? र यसरी बारलाई नै दलीयकरण गरिसके पछाडि न्याय मर्नमा सबभन्दा ठुलो भूमिका त्यहीबाट हुन्छ। र बार नै जब राजनीतिक दलदलमा फस्दछ भने त्यसले अदालतलाई पनि असर पार्दछ। त्यो भएकोले न्यायाधीशको मात्रै होइन कि बारमा भएका लयरहरू
को बिचौलिया हुन् त कसले न्यायाधीशसँग साँठगाँठ गर्छन् कसले न्याय किनबेच गर्ने काम गर्छन् कसले नजदिकीका आधारमा न्याय या न्यायाधीशलाई प्रोभाइड गर्ने काम गर्छन् ती सम्पूर्ण लयरहरूको पनि छानबिन गरौँ उनीहरूको पनि सम्पत्ति छानबिन गरौँ र कानुनको दायरामा ल्याउँ त्यसको लागि पनि एउटा अध्ययन आयोग बनाउनु पर्दछ भन्ने मैले तेस्रो सुझाव दिएको छु र चौथो चाहिँ न्यायाधीशको नियुक्ति र न्याय परिषदको नियुक्तिकै बारेमा न्याय परिषद र न्यायाधीशको नियुक्ति बिल्कुल राजनीतिकरण भयो सक्षम इमान्दार विद्वान विद्वता भएका व्यक्तिहरू निष्कलङ्कित व्यक्तिहरूको सट्टामा राजनीतिक रूपमा नजदिक भएका व्यक्तिहरू गोजीबाट नेमलिस्ट भएका व्यक्तिहरू कसैसँग साँठगाँठ भएका व्यक्तिहरू न्यायाधीशमा आए भन्ने ठुलो गुनासो छ यो गुनासोलाई जबसम्म रोक्न सकिँदैन तबसम्म न्याय मर्दछ त्यसैले चौथो चाहिँ मैले यो सुझाव दिएँ र समग्रतामा मैले यदि अब यो अवस्थामा पनि यदि हामी आफैप्रति पनि हामी निष्कलङ्कित र निष्पक्ष छौँ भनेर साबित गर्न सक्दैनौँ हामी बिचौलिया होइन भनेर साबित गर्न सक्दैनौँ र अहिलेकै व्यथितिबाट फाइदा लिइरहने हो र न्यायपालिकाको आस्थाका आधारमा चाहिँ नागरिकहरूलाई निर्देशन दिएर तिमीले चुप लाग भनेर भन्ने हो भने न्यायपालिकाको आस्था बस्दैन न्यायपालिका स्वाधीन र स्वतन्त्र हुँदैन त्यसैले अब न्यायपालिकाको आस्था बचाउने हो न्याय बचाउने हो र साँच्चै नै कानुनको शासन लागू गर्ने हो भने नागरिकका आवाजलाई दमन गर्ने होइन कि नागरिकका आवाजप्रति विमति राख्ने होइन कि त्यस्ता फैसला र त्यस्ता आदेशहरूको अध्ययन गरेर न्यायाधीशहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्छ भनेर मैले त्यो किसिमको आफ्नो एउटा विमति यहाँले आफ्नो विज्ञप्ति बार एसोसिएसनका पदाधिकारीलाई बुझाएपछि अध्यक्षको प्रतिक्रिया के रह्यो के भन्नुभयो उहाँले अध्यक्षको प्रतिक्रिया चाहिँ तपाईँहरूले दिनुभएका सुझावहरू राम्रा छन् हामीले पनि विभिन्न समयमा प्रयास गरेका छौँ र हामी यी विषयलाई विभिन्न मिटिङहरूमा राख्छौँ आजै पनि मिटिङमा म राख्छु र आइतबार पनि यो विषयमा बृहत हामी छलफल गर्छौँ भन्नुभयो मैले तपाईँहरूले छलफल गर्ने राम्रो कुरा तर व्यापक छलफल हुनु पर्यो एउटा दुईवटा मिटिङबाट मात्र यो पुग्दैन कानुनी व्यवसायको बिचमा छलफल हुनु पर्यो मिडियामा छलफल हुनु पर्यो यसलाई समाजमा लानु पर्यो र अब हामी आफैप्रति नै कठोर बन्नु पर्यो न्यायाधीशप्रति मात्रै होइन कि लयरहरू आफैप्रति कठोर बन्नुपर्छ जबसम्म लयरहरू निष्पक्ष निष्कलङ्कित छैनन् लयरले बिचौलीको भूमिका खेल्ने काम गर्दछन् भने न्यायपालिका सुध्रिँदैन त्यसैले हामी आफूबाट सुरु गरौँ न्यायाधीशप्रति पनि हामीले सहानुभूति राख्नुपर्ने जरुरी छैन यदि गलत काम गर्छन् भने त्यो गलत कामको सहानुभूति राख्नु हुँदैन राम्रो काम गर्ने न्यायाधीश या निर्णयको हामीले जहिले पनि समर्थन गर्नुपर्छ त्यसलाई हामीले प्रशंसा गर्नुपर्छ तर गलत निर्णय र गलत आदेश गर्ने कुराहरूलाई हामीले साथ दिन हुँदैन मैले भनेर उहाँको करिबन बारका अध्यक्षको एउटा सहमति जस्तै रह्यो किनकि उहाँ लामो समयदेखि कानुन व्यवसायमा रहनुभएको एउटा वरिष्ठ अधिवक्ता पनि हो र उहाँले आफ्नो ठाउँबाट व्यक्तिगत रूपमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ तर अहिले संस्था यसपल्ट चुक्यो उहाँको भनाइमा हजुर आश्वस्त चाहिँ हुनुहुन्छ विश्वस्त हुन सक्नु भएन व्यक्तिगत रूपमा म उहाँका भनाइहरूप्रति आश्वस्त छु तर एउटा व्यक्तिले मात्रै सबै थोक गर्न सक्दैन किनकि बार एउटा टिम हो त्यो सिङ्गो टिम हामीले दिएका सुझावहरूलाई हामीले दिएका सबै सुझाव ठिक छन् भन्ने होइन हामीले दिएका सुझाव गलत छन् भने अरू ठिक सुझावहरू आउँछन् कानुन व्यवसायसँग छलफल गरिनु पर्यो न्यायाधीशहरूसँग खास गरिकन रिटायर्ड न्यायाधीशसँग छलफल गरिनु पर्यो र एउटा उपयुक्त माध्यम र आइडिया के हो त यस्तो संयन्त्र के हो जसले गर्दाखेरि अब न्यायपालिकालाई सुधार गर्न सकिन्छ भन्ने एउटा ठोस निष्कर्षमा आएर त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ बारले गर्नुपर्दछ यो सुप्रिम कोर्टको बगलमा रहेको नेपाल बार एसोसिएसन यस्तो विज्ञप्ति निकाल्नलाई न्यायालयबाटै निर्देशित भयो भनेर विश्लेषण गर्न सकिएला डाक्टर साहब अब त्यसरी विश्लेषण गर्न त मिल्दैन तर सर्वोच्च अदालतले यस विषयमा दिएको विज्ञप्ति र बारले दिएको विज्ञप्तिमा तात्विक फरक छैन हजुर उस्तै छ हजुर सर्वोच्च अदालतको विज्ञप्तिलाई नै साथ दिने गरी सडकमा नागरिकहरूको आवाजलाई बेठिक हो भन्ने गरी त्यसलाई निरुत्साहित गर्ने गरी जुन विज्ञप्ति आयो एउटा लिबर्टी र फ्रिडमलाई च्याम्पियन गर्ने संस्थाले यस्तो किसिमको विज्ञप्ति निकाल्ने कुरा सोच्न पनि हुँदैन थियो नागरिकहरूलाई साथ दिनुपर्छ मैले त के भनेको छु भने अब यो न्यायपालिका र न्यायलाई बचाउने हो भने बारले दुईटा क्षेत्रमा नेतृत्व लिनुपर्छ एउटा आन्दोलनको नेतृत्व लिनुपर्छ अर्को बौद्धिक रूपमा छानबिन गर्ने र सत्य तथ्य पत्ता लगाउने कामको नेतृत्व लिनुपर्छ यी दुईटा काम गर्न सकिएन भने आजको 5 वर्ष पछाडि पनि हामी यही कुरा गरिरहेको हुनेछौँ 10 वर्ष पछाडि पनि यही कुरा गर्ने हुन्छौँ सुधार कहीँ पनि हुँदैन यो विज्ञप्तिलाई यसरी चाहिँ भन्न मिल्ला न्यायालयमा पनि राजनैतिक हस्तक्षेप भयो न्यायाधीशहरू पनि राजनैतिक दलका कार्यालयबाटै चुनिन थाले त्यहीँबाट शपथ ग्रहण गर्न थाले किनकि उदाहरणै छ नेकपाको कार्यालयमा न्यायाधीशहरू सिफारिस हुने बित्तिकै पुगेको उदाहरण छ होइन त्यति बेला त नेकपा एमाले थियो
अनि त्यसै गरी एमाले समर्थित अथवा नेकपा समर्थित कानुन व्यवसायीहरू बार एसोसिएसनको पदमा पुगे, उनीहरूले पनि पार्टीकै हितको लागि काम गरे भन्दा त दुवैतिर कार्यकर्ता देखियो, त्यो हुँदा समानता देखियो। होइन, यसलाई यसरी पनि नबनौँ। सर्वोच्च अदालतमा हिजो पार्टीमा रहेर काम गरेका व्यक्तिहरू पनि अहिले न्यायाधीश हुनुभएको छ हो। त्यसमध्ये कतिपय व्यक्तिहरूको अहिले पनि भूमिका निष्पक्ष छ। हजुर, उहाँहरूले न्याय दिने काम राम्रोसँग गर्नुभएको छ। म ती व्यक्तिहरूको अहिले पनि प्रशंसा गर्छु। मैले नाम नलिउँ, किन कुनै एकजनाको नाम लिँदा अरूको नाम नलिएको हुनसक्छ, त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। पार्टीबाटै जानु नराम्रो कुरा होइन, तर न्यायाधीश भइसके पछाडि पार्टीसँगको सम्बन्ध कम्प्लिटली अन्त्य गर्नुपर्दछ। त्यो राजनीतिक रूपमा प्रभावित हुनु हुँदैन, नेताहरूसँग उठबस गर्नु हुँदैन, नेताहरूको भनाइका आधारमा काम गर्न हुँदैन। हिजो पार्टीमा नलागेका स्वतन्त्र रूपमा न्यायाधीशको भूमिकामा आएका व्यक्तिहरू पनि राजनीतिक रूपमा प्रभावित भएका उदाहरणहरू हुन सक्छन्। त्यसैले हिजो कुन ब्याकग्राउन्डबाट आयो भन्ने एउटा प्रश्न हो। फर्सक राजनीतिक ब्याकग्राउन्डबाट आउन हुँदैन। राजनीतिक ब्याकग्राउन्डमा आइसकेपछि काहीँ न काहीँ त्यस किसिमको निष्ठा, सहानुभूति काहीँ न काहीँ रहन सक्छ। त्यसैले सबभन्दा राम्रो चाहिँ निष्पक्ष, निष्कलङ्कित, स्वतन्त्र व्यक्तिहरू, कानुनका विद्वान र विज्ञहरूलाई न्यायाधीशको रूपमा नियुक्त गर्नुपर्दछ। तर न्यायाधीशको रूपमा नियुक्त हुनु मात्रै पर्याप्त छैन। उनीहरूले गरेका कामहरू निष्पक्ष छन्, त्यसले न्याय दिएको छ भन्ने कुरा प्रत्याभूति हुनुपर्छ। त्यो प्रत्याभूति गर्ने माध्यम के हो भने, एक स्वयं न्यायाधीशहरू अध्ययनशील हुने, निष्पक्ष हुने, उनीहरूले विद्वतामाथि विश्वास गर्ने र न्यायका लागि काम गर्ने। मैले दिने मेरो कार्य न्याय हो। म व्यक्तिगत रूपमा न्यायाधीश भएको होइन कि म न्याय दिनका लागि न्यायाधीश भएको, मेरो भूमिका न्याय हो भन्ने कुरो बुझ्नु पर्यो। दोस्रो कुरा चाहिँ न्यायाधीशले गरेका निर्णय र आदेशहरूलाई सञ्चार माध्यमले, नागरिक समाजले, बारले अध्ययन गर्ने, छलफल गर्ने, आलोचना गर्ने, विरोध गर्ने काम गरेपछि मात्रै गलत निर्णय र आदेश गर्ने न्यायाधीशहरू त्यो काम गर्न सक्दैनन्। त्यसले समाज आफैमा एउटा संयन्त्र हो, किनकि न्यायालय भनेको समाजको एउटा अङ्ग मात्रै हो। समाजभन्दा माथि न्यायालय होइन, राज्यभन्दा माथि न्यायालय होइन। न्यायालयको उद्देश्य भनेको समाजमा न्याय दिने, नागरिकलाई न्यायको प्रत्याभूति दिने। नागरिक र समाजभन्दा ठुलो न्यायालय होइन, नागरिक र समाजभन्दा ठुलो प्रधान न्यायाधीश या वकिलहरू होइनन्। त्यही कारणले गर्दाखेरि यो भूमिका चाहिँ कसले खेल्नु पर्थ्यो भने बारले, नागरिक समाजले, सञ्चार माध्यमले खेल्नु पर्थ्यो। तर बारले के भन्यो, सञ्चार माध्यम र नागरिक समाजले यो भूमिका खेलेर आफ्ना विरोधहरू, आफ्ना असहमतिहरू राख्दाखेरि तिमीहरू त्यसो नगर, प्रदर्शन नगर भनेर बारले। त्यसले बार उल्टो बाटोमा हिँड्यो। बारले स्वतन्त्रताको, फ्रिडम, जस्टिसको संरक्षण गर्नुपर्ने ठाउँमा फ्रिडम र जस्टिसको अगेन्स्टमै बार गएको कि भन्ने भान पाइयो। त्यही कारणले गर्दा हामी जस्ता व्यक्तिहरूले पनि, म बारका क्रियाकलापमा म धेरै एक्टिभ मान्छे होइन, बारको राजनीतिमा म संलग्न छैन, म बारको कहिले पदाधिकारी पनि होइन र म हुनेवाला पनि छैन। किनभने राजनीतिक रूपमा बारमा पदाधिकारी हुने, राजनीतिक रूपमा चुनाव लड्ने कुराको मैले डे 1 देखि विरोध गरेको छु। राजनीतिक रूपमा चुनाव लडेर जित्ने काम नै त्यसले बारलाई गलत दिशामा लान्छ भन्ने कुरो मेरो अडान हो। त्यसले बार लगायत न्यायपालिका सबैको सुधार आज जरुरी छ। यदि यो सुधार गर्न सकिएन भने यो लोकतन्त्र चाहिँ देखाउने हुन्छ, यो लुटतन्त्रमा परिणत भइसकेको छ र यो लुटतन्त्रलाई ढाकछोप गर्ने माध्यम चाहिँ बार र अदालत बन्दछ। यो चाहिँ चिन्ताको विषय हो। हजुर, हुन्छ डाक्टर साहब, यो न्यायालयसँग सम्बन्धित विषयमा प्रश्नहरू उठ्छन्, मानिसहरू बहस गर्न डराउँछन्, तर तपाईँहरू नै हो बहस गर्ने न्यायालयभित्र पनि बाहिर पनि हरेक क्षेत्रको। यो बार एसोसिएसनको पछिल्लो विज्ञप्ति र न्यायालयसँग सम्बन्धित विषयमा उठेको प्रश्नको विषयलाई लिएर बार एसोसिएसन समक्ष जुन ज्ञापन पत्र बुझाउनु भएको छ त्यसलाई पनि हामी फलो गर्छौँ। के गर्छ बार एसोसिएसनले, उही थन्काउने काम मात्रै गर्छ अथवा थप एक्सन पनि लिन्छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ, फलो गर्छौँ। यो महत्त्वपूर्ण जानकारी हामीले दिने अवसर पायौँ, यसको लागि धेरै आभार व्यक्त गर्छौँ। हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र म यहाँलाई विशेष गरी दाहाल सरलाई के अनुरोध गर्न चाहन्छु भने हामीले मलेसियामा कुटपिट भएको नागरिकको विषयमा परराष्ट्र मन्त्रालयमा जुन विज्ञप्ति दियौँ, हजुर, त्यसको पनि यहाँले फलोअप गरिदिनु होला। र आज मेरो मलेसियाको राजदूतावाससँग कुराकानी भएको छ र त्यो विषयमा पनि म बेलुका जानकारी दिँदैछु। र यो बारमा पनि यहाँले फलोअप गरिदिनुहोस्, मेरो तर्फबाट पनि फलोअप गरिदिनुहोस्, नागरिकको तर्फ पनि गरिदिनुहोस्, सञ्चारकर्मीको तर्फ पनि गरिदिनुहोस् र यी कुराहरू बाहिर ल्याइदिनुहोस् भन्ने म यहाँहरू दुवैजनालाई अनुरोध गर्छु। थ्याङ्क यू डाक्टर साहब।